नमस्ते साथीहरु, हजुरहरुलाई स्वागत छ लक्ष्मी एट अफिसियल युट्युब च्यानलमा। आज म त्यो फर्सी र पिडालुको रेसिपी बनाउन गइरहेको छु। र साथीहरु, आज म यो फर्सी र यो पिडालुको तरकारी बनाउन मैले फर्सी र पिडालुको तरकारी बनाउनको लागि चाहिएको सामग्रीहरु हेर्नु त रेडी यहाँ गराएको छु पकाउनको लागि। यो मैले अघि लिएको फर्सी काटेर यस्तो बनाएको छु, अनि यो पिडालु पनि काटेर मसिनो टुक्रा बनाएको छु। अनि यसमा फुराउनको लागि टिमुर, अनि यो अदुवाको पेस्ट, नुन, अनि त्यसपछि प्याज काटेर लिएको छु, टमाटर, हरियो धनियाको पत्ती, अनि खुर्सानीको पाउडर, अनि यो जिरा, धनिया, खुर्सानी, लसुनको पेस्ट, बेसार लिएको छु है त। अब सुरु गरौँ साथीहरु। अब म पकाउनतिर लाग्छु। ल साथीहरु, यहाँ मैले तेल पनि राखिसकेको छु, तेल पनि तातिसकेको छ। अब मैले यसमा प्याज एड गरिदिएँ है त। प्याज एड गरिदिएँ। अब यसलाई रातो हुनु गरेर हेर्नुहोस् त, रातो हुएको छ। अब यसै गरी अब यसमा यो टिमुर पनि पुऱ्याइदिनुहोस् यसरी। टिमुर अनि अब त्यसपछि रातो र भइसक्यो, टिमुर पनि पुरिसकेको छ। अब यसलाई पिडालु यसरी एड गरिदिनुहोस्। पिडालु मजाले रातो हुन्छ गरेर भुट्नुहोस्। ल साथीहरु, अब यो पिडालु पनि रातो भइसकेको छ लगभग। अब यसैमा यो फर्सी एड गरिदिनुहोस् यसरी। यसलाई यसरी चलाइदिनुहोस्, एकछिन छोप्नुहोस्। साथीहरु, मैले एकछिन चाहिँ यो ढक्कन लागेको थिएँ। अब यसलाई यसरी खोलिदिन्छु, हेर्नु त यसरी पाकिरहेको छ। अब यसपछि यसमा हल्का खुर्सानी एड गरिदिएँ मैले यसमा स्वाद अनुसार। अनि यो मसला एड गरिदिएँ। अनि यो अदुवाको पेस्ट पनि मैले बनाइराखेको थिएँ, पहिले मसलामा पनि थियो। किन भन्दा यो उमा अलिकति अदुवा राख्यो भने मिठो हुन्छ फर्सीको तरकारीमा। महँगो बसायो भने, यसको स्मेल आयो भने, स्वाद आयो, गन्ध आयो भने, महँगो बसायो भने मलाई मिठो लाग्छ। त्यही भएर मैले यसलाई पनि गरिदिएको छु, अलिकति अदुवा राखिदिएको छु। अब त्यसपछि यसलाई मजाले चलाउनुहोस् साथीहरु। साथीहरु, यसरी हल्का पाकिसकेको छ। अब मैले एकछिन यसलाई छोपेर पनि पकाइसकेँ। अब यसमा हल्का अलिकति पानी एड गरिदिनुहोस्, जहाँ यो सिटी लाउँदाखेरि नडरोस् भन्नको लागि। यसलाई हल्का लेदो बनाउनु पर्ने हुन्छ, ग्रेभी यसरी पाकिसकेको छ लगभग। किन भन्दा हल्का हल्का अब यो पिडालु पनि सिटी लाउनु पर्ने हुन्छ, राम्रोसँग पाक्दैन र। ल साथीहरु, अब मैले अब यसलाई सिटी लगाइदिन्छु ढक्कनी लगाएर। र हेर्नु साथीहरु, अब यो तरकारी कस्तो भयो हेर्नु त। वाउ, कस्तो राम्रो भयो त। अब यसलाई चलाइदिनु होला। हेर्नुहोस्, आज मैले यो फर्सी र पिडालुको रेसिपी पनि बनाएर हजुरलाई देखाइसकेको छु।
अब हजुरले पनि यसरी घर गाउँमै भएको लोकल फर्सीहरू पिनालुहरू यसरी बनाएर खान सक्नुहुन्छ। मैले पनि आज बनाएँ र मैले पनि खाने हो हामीहरूले पनि। ल साथीहरू, हजुरहरूले मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो युट्युब च्यानललाई मनपर्छ भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि छेउमै रहेको बेललाई पनि दबाइदिनु होला भन्दै आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्ते।